नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आजको यस भर्चुअल क्लासमा आज हामी कक्षा 10 को अनिवार्य गणितको तेस्रो पाठ चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट अन्तर्गत कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याजमा प्रयोग हुने सूत्रहरू कसरी डराइभ गर्न सकिन्छ भन्ने बारे अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा पहिलेका कक्षाहरूमा हामीले जानिसकेका छौँ, स्पष्टसँग बुझिसकेका छौँ। A is equal to P plus I। हामीले यो स्पष्टसँग बुझिसकेका छौँ, जहाँ A भनेको एमाउन्ट हो, जसलाई हामी कई ठाउँमा हामीले यस्तो लेखेको देख्छौँ, CA कम्पाउन्ड एमाउन्ट इज इक्वल टू प्रिन्सिपल प्लस CI कम्पाउन्ड इन्ट्रेस्ट। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू, आज हामी पहिलो सूत्र फर्स्ट फर्मुला डेरिवेशन of CA means compound amount, मिश्रधन, यसलाई के भन्ने गरिन्छ? चक्रीय, यसलाई भन्ने गरिन्छ चक्रीय मिश्रधन। मिश्रधन आज हामी यो फर्मुलालाई चाहिँ ड्राइभ गर्छौँ। यो फर्मुला ड्राइभ गर्नुको लागि हामी सुरु कहाँबाट गर्छौँ भने वी नो, हामीलाई थाहा छ, एमाउन्ट इज इक्वल टू पी सावा प्लस ब्याज। अब चाहिँ हामी यो सूत्रलाई यिनीमा एआईमा साधारण ब्याजको सूत्र प्रयोग गरेर हामी PTR अपन 100 राख्छौँ। P प्लस I PTR अपन 100। यो कहाँबाट आयो भने सिन्स I is equal to PTR upon 100 from simple interest, साधारण ब्याजबाट। साधारण ब्याजले के भन्छ भने साधारण ब्याज I is equal to PTR upon 100। त्यसैले यसको ठाउँमा I को ठाउँमा हामी PTR upon 100 लेख्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी पहिलो वर्षको लागि पहिलो वर्ष, यसलाई हामी भन्छौँ पहिलो वर्षको लागि हाम्रो एमाउन्ट के हुने हो त भने पहिलो वर्षमा A इज इक्वल टू एमाउन्ट इज इक्वल टू P प्लस, यहाँ हेर्नु त PT। अब हामीले के भन्दैछौँ भने P इन्टु T मा पहिलो वर्ष, T को ठाउँमा अब हामीले कति राख्न सक्छौँ 1 इन्टु R अपन 100। सिन्स T इज इक्वल टू 1, T को ठाउँमा 1 राखे फर्स्ट वर्षको कारणले। अब त्यसपछि PP हेर्नु विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट टर्म प्लस सेकेन्ड टर्ममा कुन कमन टर्म बाहिर देखिया छ, कुन टर्म चाहिँ कमन छ? P यहाँ पनि छ, P सेकेन्ड टर्ममा पनि छ। त्यसैले यो चाहिँ कमन टर्म हो। P साझा लिन्छौँ, कमन भनेको साझा, P लाई हामी साझा लिन्छौँ भने हामीले के पाउँछौँ विद्यार्थी भाइ बहिनीहरू? P बाहिर आइसक्यो, पहिलो टर्मबाट P बाहिर आइसक्यो छ भने बचेको के 1 प्लस R अपन 100, 1 इन्टु R, सो 1 अपन R अपन 100। यहाँसम्म हामी क्लियर भए। पहिलो वर्षको लागि हामीले T को ठाउँमा 1 राख्दा P प्लस P इन्टु 1 इन्टु R अपन 100 आयो। त्यसपछि फेरि हामीले पहिलो टर्म र सेकेन्ड टर्मबाट P लाई चाहिँ कमन झिक्दा, कमन लिइसकेपछि P
हो ब्रैकेट 1 + r/100 देखियो। अब विद्यार्थी भाइ बहिनीहरू हामी दोस्रो वर्षमा जाउँ। दोस्रो वर्षमा अब चाहिँ हामीले a = फेरि हामीलाई थाहा छ a = p + i। विद्यार्थी भाइ बहिनीहरू अब मलाई यो भन्नु, यो p मा अब चाहिँ p को भ्यालु यहाँनिर हामीले के राख्नु पाउँछौँ? p बराबर के हुन्छ भन्नु त? ल भन्नु त, सोच्नु। हो, ठीक सोच्नु भयो विद्यार्थी भाइ बहिनीहरू। तपाईहरूले p भनेको हामीले अस्तिको कक्षामा स्पष्टसँग बुझिसकेका छौँ। पहिलो वर्षको अन्तिम रकम, पहिलो वर्षको अन्तिम एमाउन्ट बराबर दोस्रो वर्षको सावा हुन्छ। हामीले अस्तिको भर्चुअल क्लासमा पनि सिकेका छौँ। भने अब p चाहिँ के हुने हो त? यो कम्प्लिट मान p को ठाउँमा अब हामी यसलाई सब्स्टिट्युट गर्छौँ। p 1 + r/100 प्लस p को ठाउँमा यो पुरो मान आयो, प्लस फेरि i भनेको के हो त? i भनेको ptr/100 हो। अगेन ptr/100 इक्वल टु p को ठाउँमा p 1 + r/100 प्लस अगेन हेर्नुहोस् p, यहाँ यो p मा पनि अब हामीले के राख्नु पर्ने हो? जो पहिलो वर्षको अन्तिम रकम छ भनेपछि p 1 + r/100 इन्टु t भनेको दोस्रो वर्ष। दोस्रो वर्ष र पहिलो वर्षको बीचको फरक वर्ष कति छ? 1। त्यो भएर t को मान 1 हुन्छ। r जस्तोको त्यस्तो अपॉन 100। यहाँनिर स्पष्टसँग बुझ्नुहोस्, कन्फ्युज नहुनुहोस्। हामीले के गरेका छौँ भने दोस्रो वर्षको सावा भनेको पहिलो वर्षको अन्तिम रकम हो। त्यसैले in place of p we can substitute the value of a from first equation। यस्तो भन्नु सक्छौँ। सो p 1 + r/100 प्लस p 1 + r/100 इन्टु 1 इन्टु r/100। अब त्यसपछि हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, फर्स्ट टर्म भनेको यो, सेकेन्ड टर्म भनेको यो पुरो टर्मलाई हामीले सेकेन्ड टर्म भने। अब फर्स्ट टर्म र सेकेन्ड टर्ममा कमन के देखिया छ? यिनी दुईटा टर्ममा भन्नु त कुन टर्म चाहिँ, कुन पद चाहिँ साझा छ? हो, ठीक भन्नुभयो। यो कुन टर्म देखिया छ साझा? p 1 + r/100। p 1 + r/100 फर्स्ट टर्ममा पनि छ, p 1 + r/100 सेकेन्ड टर्ममा पनि छ। सो द्याट यदि p 1 + r/100 साझा आउँछ भने त्यसपछि के बच्छ हामीसँग? पहिलो पदबाट 1 प्लस दोस्रो पदबाट यो बाहिर आइसकेको छ भने अब के बच्छ त विद्यार्थी भाइ बहिनीहरू? 1 इन्टु r/100। 1 इन्टु r भनेको के हो? r/100। क्लियर? ल अब त्यसपछि मलाई यो भन्नु त, यसभन्दा अगाडि अब चाहिँ हामीले के अगाडि कसरी जाने हो भने p 1 + r/100 इन्टु यिनी दुईटाको कोष्टको बीचमा के छैन भने के बुझ्नुपर्छ हामीले? इन्टु p 1 + r/100 इन्टु 1 + r/100। वी नो, घाताङ्कको नियम सम्झिनु त विद्यार्थी भाइ बहिनीहरू। हामीले कक्षा 9 मा घाताङ्क बारे छलफल गरेको छौँ र घाताङ्कले के भन्छ भने x इन्टु x इज इक्वल टु x²। This is also we learn in algebraic expression in lower classes। हामीले बीजगणित पढाउँदाखेरि पनि तल्लो कक्षामा, सानो 6-7 कक्षामा पनि x इन्टु x इज इक्वल टु x² को अवधारणा बुझिसकेका छौँ।
सो एप्लाई गर्छौँ यो अवधारणालाई। अब हामी यहाँ एप्लाई गर्न सक्छौँ। एप्लाई गर्छौँ भने पी, अब हेर्नुहोस् है, फर इक्जाम्पल पहिलो टर्म एक्स हो, यो पनि 1 + r/x 100 छ। यसलाई एक्स मान्छौँ भने यो पनि के छ त, सेम छ, 1 + r/100, यो पनि एक्स छ। एक्स इन्टु एक्स, एक्स स्क्वायर मिन्स 1 + r/100 को पावर स्क्वायर। यो भन्नु सक्छौँ कि सक्दैन? सक्छौँ। त्यसैले दोस्रो वर्षको एमाउन्ट चाहिँ, दोस्रो वर्षको चक्रीय मिश्रधन बराबर P 1 + r/100 को होल पावर 2 वर्ग स्क्वायर भन्न सक्छौँ। अब चाहिँ यस्तै हामी विद्यार्थी भाइ बहिनीहरू तेस्रो वर्षको पनि खोजौँ। हामी सूत्रलाई डेराइभ गरिरहेछौँ भने एटलिस्ट 3 वर्षसम्म हामी सूत्र डेराइभतिर जान्छौँ, त्यसपछि हामी कन्सेप्ट जेनरलाइजेसनतिर लाग्छौँ। अब चाहिँ हामी तेस्रो वर्षतिर जाउँ विद्यार्थी भाइ बहिनीहरू। तेस्रो वर्ष तेस्रो वर्षको अवधारणामा के होला त? अगेन A = P + I, फेरि A = P + I। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरू अब यो P बराबर के होला त? यो सावा, तेस्रो वर्षको सावा भनेको के हो? चक्रीय ब्याजको अवधारणा अनुसार तेस्रो वर्षको सावा बराबर दोस्रो वर्षको अन्तिम रकम हामीले बुझेका छौँ। सो P बराबर कति होला त? यहाँ P को ठाउँमा अब हामीले के राख्नुपर्ने हो? P 1 + r/100 को स्क्वायर। P 1 + r/100 स्क्वायर। यो कहाँबाट आयो? फ्रम सेकेन्ड इयर एमाउन्ट, लास्ट एमाउन्ट प्लस। अब I बराबर के हो त? ल भन्नु त। अगेन I भनेको PTR/100 भनेपछि म डाइरेक्ट लेखौँ, बुझ्नुहुन्छ होला नि। P को ठाउँमा फेरि हामीले यही राख्नु पर्यो, P 1 + r/100 स्क्वायर इन्टु T। T भनेको कति होला त? यहाँ पनि T बराबर 1। किन त विद्यार्थी भाइ बहिनीहरू? समय जहिले पनि 1 1 भन्दैछौँ, उसरी समयलाई म तेस्रो वर्ष भन्दैछौँ। यहाँ T बराबर 1 लेख्दैछौँ भने किन होला त? किनभने प्रत्येक वर्षमा हामी गणना गर्दैछौँ भनेपछि तेस्रो वर्ष र दोस्रो वर्षको गणना गरिसकेका छौँ। तेस्रो वर्ष र दोस्रो वर्षको बिचको फरक वर्ष कति छ? 1। सो द्याट टाइममा हामी 1 लेख्दैछौँ इन्टु r/100। यसलाई यदि तपाईँलाई कन्फ्युज हुन्छ भने वी क्यान राइट इन ब्र्याकेट सिन्स I = PTR/100 फ्रम सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टको सहायताले हामीले PTR/100 लेखेको छौँ भन्ने बुझिन्छ। देन अगेन पहिलो पद र दोस्रो पदलाई राम्ररी अवलोकन गर्नुहोस्। पहिलो पद अवलोकन गर्दा हामीले के पाउँदैछौँ? P 1 + r/100 को होल स्क्वायर प्लस P 1 + r/100 का होल स्क्वायर इन्टु 1 इन्टु r/100। सो अब के पहिलो पद र दोस्रो पदमा फेरि विद्यार्थी भाइ बहिनीहरू मलाई भन्नु त, कुन पद चाहिँ कमन छ, साझा छ? हामीले हेरेर भन्नु सक्छौँ नि। हो, कुन पद साझा छ भने P 1 + r/100 स्क्वायर। यो पद फर्स्ट टर्ममा पनि छ, सेकेन्ड टर्ममा पनि छ। क्लियर छ? ओके। P 1 + r/100 स्क्वायर कमन छ भने रिमेनिङ कुन टर्म्स बचे त? P 1 + r/100 को स्क्वायर बाहिर आइसकेको छ भने पहिलो पदबाट के बचेको छ भने 1 प्लस दोस्रो पदबाट यो टर्म कम्प्लिट बाहिर आइसकेको छ भने अब हामीसँग के बच्यो? 1 इन्टु r। 1 इन्टु r भनेको r।
अपॉन 100 एज इट इज। यहाँसम्म स्पष्ट भए। अब यसपछि फेरि हेर्नु त p 1 plus r upon 100 square into, as we discussed previous, the sign between two bracket is multiplication. So p 1 plus r upon 100 square into 1 plus r upon 100. What is it? What is it? From algebraic expression we know that x square into x is equal to what we get? X cube. Is it? We know from algebra. So apply this concept here. Apply this concept of generalization. We get p 1 plus के पाउँछु त हामीले के भन्यो भने एल्जेब्रामा हामीले पढिसकेका छौं 1 plus r upon 100 को स्क्वायर इन्टु 1 plus r upon 100 is equal to, यसलाई यदि तपाई विद्यार्थी भाइ-बहिनीहरु यसलाई x बुझ्नुहुन्छ, मान्नुहुन्छ, लेट गर्नुहुन्छ भने this is x square into this is also x. So x square into x we get x cube. So 1 plus r upon 100 cube. क्लियर हुनुभयो? हो। अब हामी तेस्रो वर्षपछि यस्तै गरेर चौथो वर्ष, पाँचौं वर्ष र अगाडि बढाउँदै जान्छौं। अब यदि मानौ यो कन्सेप्टलाई, यो जो हामीले अवधारणा अगाडि बढाउँदै छौं, यसै अवधारणालाई t वर्षको लागि, अब हाम्रो समय अवधि t वर्ष छ। अब हाम्रो समय कति छ त भाइ बहिनीहरु? t। हामीले के भन्यो भने यदि समय t छ भने अब हाम्रो यो अवधारणालाई जेनरलाइजेसन, यसलाई हामी के भन्छौं भने जेनरलाइजेसन अफ generalization of above concept we get, यदि यसको अर्थ के हो भने यदि माथिको अवधारणालाई हामी जेनरलाइज गर्छौं, हामी अगाडि बढाउँदै जान्छौं भने हामीले के पाउँछौं भने t वर्ष पछिको हाम्रो कंपाउंड अमाउंट बराबर के होला त t वर्ष पछि कंपाउंड अमाउंट इज इक्वल टू सेम। हेर्नु त भाइ बहिनीहरु है, लेख्नु भन्दा पहिले यो सूत्र यो के आउँछ भन्ने, के लेख्नु पर्छ भन्नु भन्दा पहिले तपाईले हेर्नु त तेस्रो वर्षको लागि p 1 plus r upon 100 को क्यूब आयो भनेको तेस्रो वर्ष क्यूबले रिप्रेजेन्ट गर्यो। 1 plus r by 100 as it is, p as it is। अब हामी दोस्रो वर्षतिर अवलोकन गर्छौं। दोस्रो वर्षतिर अवलोकन गर्दाखेरि p 1 plus r by 100 सेम छ, जो कि तेस्रो वर्षमा पनि छ। फरक के छ भने दोस्रो वर्षको पावर कति छ? 2। दोस्रो वर्षको पावर p 1 plus r upon 100 का होल पावर कति छ? 2 भने पहिलो वर्षमा अवलोकन गरौं। पहिलो वर्षमा p 1 plus r upon 100 जो कि तीनै पहिलो वर्षमा, दोस्रो वर्षमा, तेस्रो वर्षमा कमन छ। फरक भनेको कहाँ छ त? पहिलो वर्षको पावर जहाँ के पनि लेखेको हुँदैन त्यसलाई हामीले के भन्न सक्छौं? 1। त्यसको पावर के भन्न सक्छौं? 1। सो पहिलो वर्षमा p टाइम्स 1 plus r upon 100 को पावर 1 हुँदो रहेछ। दोस्रो वर्षमा p टाइम्स 1 plus r upon 100 को पावर 2 हुँदो रहेछ। तेस्रो वर्षमा p टाइम्स 1 plus r upon 100 को पावर क्यूब हुँदो रहेछ, 3 हुँदो रहेछ भने t वर्षपछि के होला त? यस्तो होला p 1 plus r upon 100। यहाँसम्म प्रत्येक वर्ष p टाइम्स 1 plus r upon 100 एक नासको छ। फरक कहाँ भइराछ भने समय जति वर्ष छ त्यो वर्ष क्यूब, त्यो वर्ष चाहिँ 1 plus r upon 100 को पावरमा गएछ भने त्यही अवधारणालाई,
त्यही कन्सेप्टलाई हामीले जेनरलाइज गर्छौं र हामीले के पाउँछौं भने p 1 + r/100 टाइम्स t पाउँछौं हो. This is the required formula of now Ca compound amount is equal to p times 1 + r/100 whole power t. This is the required derived formula of compound amount. मिश्र धनको चक्रीय मिश्र धनको सूत्र के रहेछ त सावा टाइम्स 1 + r/100 होल पावर t. अब हामीले विद्यार्थी भाइ बहिनीहरु स्पष्टसँग बुझिसकेका छौं कसरी हामीले चक्रीय मिश्र धनको सूत्रलाई डिराइभ अथवा प्रमाणित गर्न सक्छौं. अब हामी स्पष्ट भए सूत्र के हो स्पष्ट भए र यो सूत्र कसरी हामीले खोज्यौ कसरी हामीले चाहिँ डिराइभ गरे त्यो पनि हामीले स्टेप टु स्टेप स्पष्टसँग बुझिसकेका छौं. अब विद्यार्थी भाइ बहिनीहरु अब चाहिँ हामी चक्रीय ब्याजको सूत्रतिर जान्छौं. अब हामी दोस्रो केस चक्रीय ब्याज यो स्पष्टसँग बुझिसकेका छौं. ल भन्नु मलाई आशा छ यो स्पष्टसँग तपाईहरुले बुझिसक्नु भएको छ. अब हामी यसैभन्दा अगाडि चक्रीय मिश्रधनको सूत्र पनि थाहा पाए अब हामीले र कसरी ड्राइभ गरे त्यो पनि सिके. त्यसपछि अब हामी चक्रीय ब्याजतिर जान्छौं जो हाम्रो दोस्रो अवस्था हो. दोस्रो अवस्था म यही अगाडि बढाउँछु. केस 2 के हो भने formula of CI. What is CI? What is CI? Compound interest. What is compound interest? चक्रीय ब्याज. क्लियर हुनुपर्छ शब्दावलीसँग. चक्रीय ब्याज चक्रीय ब्याजको सूत्रलाई डिराइभ गर्छौं. अब हामी चक्रीय ब्याजको सूत्र डिराइभ गर्नुको लागि हामीलाई के चाहिने हो we know. कहाँबाट सुरु गर्नुपर्छ भन्नु त यो एकदमै सजिलो छ. we know CA compound amount is equal to सावा प्लस ब्याज. ब्याजलाई अब हामी चक्रीय ब्याज भन्न सक्छौं. सावा प्लस चक्रीय ब्याज. अब चाहिँ हाम्रो हेर्नुस् हामीले पहिलो केस CA एकछिन पहिले निकालेर हामी स्पष्ट भइसकेका छौं. CA थाहा छ P पनि थाहा छ सावा भनेपछि CI हामीले इजिली फाइन्ड आउट गर्न सक्छौं. कसरी भने or CI is equal to CA minus P. साइड परिवर्तन गरेपछि प्लस को माइनस हुन्छ. यो इजी कुरा हो. देन CA को ठाउँमा अब चाहिँ हामी के गर्छौं सब्स्टिट्युट गर्छौं द भ्यालु अफ CA को भ्यालु कहाँबाट जो हामीले यसभन्दा पहिले फाइन्ड आउट गरिसकेका छौं. CA सब्स्टिट्युट भ्यालु अफ CA को भ्यालुलाई हामी सब्स्टिट्युट गर्छौं भने CA को ठाउँमा अब हामी के लेख्न सक्छौं पुट P 1 + r/100 टाइम्स T लेख्न सक्छौं कि सक्दैन. एकछिन पहिले हामीले यहाँ निकालेर राखेका छौं. CA के निकालेका छौं हामीले भने P टाइम्स 1 + r/100 T निकालिसकेका छौं माइनस P as it is जस्तो को त्यस्तो. Now first term second term what we get common पहिलो पद र दोस्रो पदबाट के साझा पाइरा छौं त विद्यार्थी भाइ बहिनीहरु हामी हेर्नु त P यहाँ पनि छ पहिलो पदमा P टाइम्स हो. यो भनेको P इन्टु हो टाइम्स हो. P फर्स्ट टर्ममा पनि छ P सेकेन्ड टर्ममा पनि छ. सो के म
p लाई चाहिँ साझा लिनु सक्छौं हो सक्छौं p साझा आइसकेको छ भने अब पहिलो पदबाट के बच्यो त 1 plus r upon 100 times t minus 1 plus r upon 100 times t पहिलो पदबाट बच्यो माइनस एज इट इज p बाहिर आइसकेको छ भने अब हाम्रो के बच्यो 1 This is the required formula of CI. यो फर्मुला चक्रीय ब्याजको हो। अब हामी जहाँ पनि प्रश्नहरू सल्भ गर्छौं चक्रीय ब्याजको सूत्र प्रयोग कुन गर भनेपछि कुन सूत्र प्रयोग गर्छौं चक्रीय ब्याज बराबर p टाइम्स 1 प्लस r अपॉन 100 को पावर t माइनस 1 कसरी भयो भन्ने स्पष्टसँग हामीले स्टेप टु स्टेप क्लियर गरे। अब चाहिँ यो स्पष्ट भइसकेको छ। यो पनि अति महत्त्वपूर्ण सूत्र हामीले ड्राइभ गरिसकेका छौं। हामीले विद्यार्थी भाइ बहिनीहरू आज दुईवटा अति आवश्यक मोस्ट इम्पोर्टेन्ट फर्मुला ड्राइभ गरे जो फर्मुला चक्रीय मिश्रधन र चक्रीय ब्याजसँग सम्बन्धित छन्। यिनी दुईटा फर्मुलाको सहायताले हामी एसईई मा आउने चक्रीय ब्याजसँग सम्बन्धित प्रश्नहरूलाई सजिलोसँग समाधान गर्न सक्छौं। अब चक्रीय ब्याजको अवधारणा चक्रीय ब्याजका सूत्रहरू स्पष्टसँग हामीले बुझिसकेका छौं। अब विद्यार्थी भाइ बहिनीहरू चक्रीय ब्याजलाई गणना कसरी स्टेपमा गरिन्छ भन्नुको अर्थ के हो भने चक्रीय ब्याज यो अवस्थाहरू वार्षिक रूपमा चक्रीय ब्याज गणना गर्ने हो भने हामीले प्रयोग गर्ने सूत्र हुन्। यसको लागि ध्यान दिनुपर्छ विद्यार्थीहरूले यो भनेको वार्षिक गणना गरिनु वार्षिक चक्रीय अमाउन्ट चक्रीय ब्याज मिश्रधन जे भन्नुहुन्छ हामी चक्रीय ब्याज वार्षिक रूपले चक्रीय ब्याज गणना गरिने अवस्थामा गणना हुन्छ भने हाम्रो यो सूत्र प्रयोग हुन्छ। यो पनि कुन अवस्थामा प्रयोग हुन्छ जब हाम्रो वार्षिक रूपले चक्रीय ब्याजको गणना गरिन्छ। यो पनि हाम्रो कुन केस हो इयरली केस पनि भनिन्छ। यसलाई हामीले इयरली सुन्नु भएको छौं त्यो यो वार्षिक रूपमा चक्रीय ब्याज वार्षिक रूपमा गणना गरिने यसलाई चाहिँ क्लियर हुनु गणना गरिन्छ भने हामीले प्रयोग गर्नुपर्ने सूत्र यो हुन्। अब चाहिँ हामी यसभन्दा अगाडि अर्धवार्षिक रूपमा यदि चक्रीय ब्याज गणना गरिन्छ भने के होला त भन्नेतिर जान्छौं। विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ हामीले यदि चक्रीय ब्याजलाई अर्धवार्षिक रूपमा गणना गर्नुपर्ने हो भने हामीले के गर्नु पर्छ भने हेर्नु त विद्यार्थी भाइ बहिनीहरू अर्धवार्षिक भनेको हाफ 1 year is divided into 2 parts is it yes एक वर्षलाई कति भागमा टुक्रा गरेको छ 2 भागमा 6 महिना 6 महिना भनेपछि हाम्रो टाइम चाहिँ के भयो त 6 महिना अर्धवार्षिक रूपमा गणना गर्दाखेरि जो अवस्थाहरू आउँछन् तिनलाई बुझ्नुस्। जब हामी चक्रीय ब्याजलाई अर्धवार्षिक रूपमा गणना गर्छौं त्यति बेला हाम्रा आर रेट अफ इन्ट्रेस्ट जो हामीलाई दिया हुन्छ त्यो चाहिँ के हुन्छ रेट अफ इन्ट्रेस्ट इज कन्भर्टेड इन्टु r/2। जस्तै यदि मानौ यसलाई बुझ्नुस् मानौ कुनै ब्याङ्कले तपाईलाई 10% ब्याज दिनुभएको छ वार्षिक रूपमा भने र तपाईले किस्ता तिर्दाखेरि अर्धवार्षिक रूपमा किस्ता तिर्नुको लागि पहल गर्नुहुन्छ भने त्यो रेट अफ इन्ट्रेस्ट हाफ आधा वर्षमा कति होला त 10 को आधा 10/2 टोटल r/2 भने समय अवधि के हुन्छ भने के होला त समय अवधि स्पष्टसँग बुझिसक्नु भएको छ जस्तो लाग्यो मलाई। समय अवधि के हुन्छ समय अवधि दोब्बर 1 वर्ष बराबर 2 हाफ इयर इट मीन्स हाफ इयर भनेको 2 into हाफ इयर समय अवधि दोब्बर हुन्छ र रेट अफ इन्ट्रेस्ट आधा हुन्छ। यो चाहिँ कन्डिसन हो। यसलाई राम्ररी बुझेपछि अब हामी सूत्र
के होला त CA के आउँछ यस्तो अवस्थामा CA बराबर हामीलाई थाहा छ नर्मल अवस्थामा CA के हुन्छ सूत्र के हुन्छ P टाइम्स 1 प्लस R अपॉन 100 T। यो कब हुन्छ यो अवस्था जब इयरली गणना हुन्छ। यो वार्षिक रूपमा गणना गर्दाखेरिको सूत्र भयो। वार्षिक रूपमा गणना गर्दाखेरि अब हामी के भन्दैछौँ यसै सूत्रलाई हामी अर्धवार्षिक रूपमा कन्भर्ट गर्छौँ। अर्धवार्षिक भन्दाखेरि कन्डिसन इज गिवन, सो यूज द कन्डिसन इन दिस फर्मुला। यो कन्डिसनहरूलाई यो शर्तहरूलाई यो सूत्रमा हामी एप्लाई गर्छौँ भने के पाउँछौँ P1 प्लस R को ठाउँमा अब हामी विद्यार्थी भाइ बहिनीहरू के लेख्ने हो R/2, सो R अपॉन 2 into 100 ब्रैकेट क्लोज एंड T को ठाउँमा कति आउने हो 2 टाइम्स T। इज इट? अब हाम्रो नयाँ फर्मुला के बन्यो त P1 प्लस R अपॉन 2 into 100 200 and 2T। This is compound amount formula when compound interest is counted half-yearly। इसको अर्थ अर्धवार्षिक रूपमा चक्रीय मिश्रधन को सूत्र हामीले के पाए त चक्रीय मिश्रधन बराबर सावा टाइम्स 1 प्लस R अपॉन 200 टाइम्स 2T। क्लियर हुनुभयो? सिमिलरली अब चाहिँ यस्तै सिमिलरली CI पनि भन्नु त CI मा पनि CI के हुन्छ वार्षिक CI वार्षिक रूपमा यदि चक्रीय ब्याजको गणना गरिन्छ भने CI को फर्मुला हामीले के निकालिसकेका छौं P टाइम्स 1 प्लस R अपॉन 100 T माइनस 1। इज इट? अब यसै सूत्रमा हामीले के गर्दिनु पर्ने हो भने R को ठाउँमा R/2 राख्ने हो, T को ठाउँमा 2 टाइम्स T राखिदिने हो भने के आउँछ त नयाँ रूप P टाइम्स 1 प्लस R अपॉन 2 into 100 200 आउँछ 2 into 100 200 टाइम्स 2 into T माइनस 1। इज इट? अब हामीले के पाउँछौँ CI इज इक्वल टू P टाइम्स 1 प्लस R अपॉन 200 होल 2 को पावर T 2T 2 टाइम्स T माइनस 1। दिस इज द फॉर्मूला ऑफ CI when CI इज काउंटेड हाफ yearly। अर्धवार्षिक रूपमा यदि चक्रीय ब्याजको गणना गर भनेपछि विद्यार्थी भाइ बहिनीहरू हामीले प्रयोग गर्नुपर्ने सूत्र को हो त हामीले यो सूत्र प्रयोग गर्नुपर्छ कंपाउंड इंट्रेस्ट चक्रीय ब्याज बराबर सावा इंटू 1 प्लस R अपॉन 200 टाइम्स 2T माइनस 1। स्पष्ट हुनुभयो? ल यो भयो तेस्रो अवस्था। अब चाहिँ यदि चक्रीय ब्याजलाई 3 महिनामा गणना गर्यो भने के होला त यसै सूत्रलाई मेन फर्मुला भनेका यो CA को वार्षिक ब्याज दर CA को वार्षिक रूपमा गणना गरिदाखेरिको सूत्र र CI को वार्षिक रूपमा गणना गरिदा आउने सूत्र हो। अब यसैमा हामी के मोडिफाई गर्न सक्छौं भने यदि चक्रीय ब्याज 3 महिनामा गणना गरिन्छ भने के अवस्था होला त्यसका ल यसको बारेमा पनि एकछिन छलफल गरिहालौं। विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ हामी चक्रीय ब्याजलाई यदि 3 महिनामा गणना गरिन्छ भने के हुँदो रहेछ भन्ने बारे छलफल गर्छौं। 3 महिनामा गणना गरिनु भन्नुको अर्थ के हो 1 वर्ष 12 महिनालाई कति महिनामा टुक्रा गरेका छ 3 भनेपछि कति महिना भयो त 3 12 is divided into how much parts 3 महिना फेरि 3 महिना भनेपछि 3 6 9 12
कति भागमा एक वर्षलाई डिभाइड गरेछ भनेपछि 4 कति भागमा डिभाइड गर्नु भएको छ 4 चरणमा 4 पार्ट्समा चाहिँ 1 इयरलाई डिभाइड गर्नु भएको छ भनेपछि अब यहाँका अवस्थाहरू के हुन्छन् भने आर ब्याज दर रेट अफ इन्ट्रेस्ट कन्भर्टेड इन्टु कतिमा कन्भर्ट हुन्छ रेट अफ इन्ट्रेस्ट कति भागमा रेटलाई गणना गर्ने हो एक पटक 3 महिना फेरि 3 महिना फेरि 3 महिना फेरि 3 महिना भनेपछि कति भयो त रेट अफ इन्ट्रेस्टलाई 10 फर एक्जाम्पल इफ द योर रेट अफ इन्ट्रेस्ट इज 10% then 10% divided by how much 1 2 3 4 how much 4 times it means R is converted into R upon 4 clear ब्याज दर कति गुना तल जान्छ कति गुना हुन्छ R by 4 भनेपछि रेट अफ इन्ट्रेस्टलाई 4 ले डिभाइड गर्नुपर्छ किन गर्नुपर्छ भन्ने हामीले के भनेका छौं भने 1 इयर इज डिवाइडेड इन्टु 4 पार्ट्स 3 month and 3 month so total is 4 times कति भागमा क्वार्टरली चौथाई पनि भन्ने गरिन्छ कई बैंकहरुले चाहिँ हाम्रो लोनको किस्ता दिँदाखेरि क्वार्टरली ल तपाईहरु 3 महिनामा ब्याज तिर्नु सक्नुहुन्छ तपाईहरु क्वार्टरली भनेको वर्षमा 4 पटक किस्ता तिर्नु सक्नुहुन्छ भनेर हामीलाई सहुलियत गरे आउँछ त्यो भन्नुको अर्थ सेम R is converted into R upon 4 हो त्यस्तै अब समय के हुँदो रहेछ त समयमा के होला त भाइ बहिनीहरु समय कति पटक फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ सो समय कति पटक 4 टाइम्स 4 into t अब यिनी दुईटा केसहरुलाई अब हामी वार्षिक रूपमा प्रयोग हुने सूत्रमा प्रयोग गर्छौं CA we know CA for yearly यो इयरली को सूत्र लेखिरा छु म वार्षिक रूपमा प्रयोग हुने सूत्र के हुन्छ P1 plus R upon 100 times T हुन्छ this is for yearly यो के को लागि हो वार्षिक रूपमा गणना गर्दाखेरि अब चाहिँ हामी के भन्दै छौ भने कम्पाउन्ड अमाउन्ट के होला 3 महिनामा गणना गर्दाखेरिको P यो जो अवस्था छन् यिनी नयाँ आएका अवस्थाहरूलाई सूत्रमा इम्प्लाई गरौँ पुट आउट गरौँ P1 plus R को ठाउँमा विद्यार्थी भाइ बहिनीहरु मैले कति लेख्ने हो R by 4 R upon 4 into 100 T को ठाउँमा कति लेख्नु पर्ने हो हामीले 4 times T 4T भनेपछि हाम्रो नयाँ सूत्र के आयो त नयाँ रूपमा के आयो भने P1 plus R upon 400 times 4T this is the required formula of compound amount when compound interest is counted quarterly or compound interest is counted 3 monthly in 3 months is it यो क्लियर भयो हो अब चाहिँ यस्तै यसको CI पनि निकालेर हेर्नु त विद्यार्थी भाइ बहिनीहरु सिमिलरली हामी के गर्न सक्छौं सिमिलरली अब CI के होला त CI is equal to हामीलाई थाहा छ CI को फर्मुला हामीले के युज गरिसकेका छौं के निकालिसकेका छौं CI को फर्मुला वार्षिक रूपमा के छ भने P1 plus R upon 100 times T minus 1 अब R को ठाउँमा R by 4 राख्ने हो T को ठाउँमा 4T राख्दिनु भनेपछि नयाँ रूप के पाउँछु त हामी P times 1 plus R को ठाउँमा R by 4 into 100 means 400 को power T T means in place of T चार भागमा बाँडेका छौं भने कति पटक भयो छ समय 4 times 4T minus 1 this is the required formula of CI जब चक्रीय ब्याजलाई 3 महिनामा गणना गरिन्छ त्यतिबेला CA बराबर P1 plus R upon 400 times 40 हुन्छ भने
हामीले CI बराबर के लेख्न सक्छौँ भने P1 + R/400 होल टाइम्स 40 - 1। यो सूत्रहरू अति नै आवश्यक सूत्र हुन् विद्यार्थी भाइ बहिनीहरू। यिनी सूत्रलाई राम्ररी बुझ्ने, याद गर्नुभन्दा पनि सूत्रहरूलाई बुझ्नुपर्छ। याद गर्नुभन्दा हामीले के बुझ्नुपर्ने हो भने अर्धवार्षिक रूपमा अवस्था के हुन्छन्, R इज कन्भर्टेड इन्टु R/2 एन्ड टाइम इज कन्भर्टेड इन्टु 2 इन्टु टाइम, 2 टाइम्स भन्नु सक्छौँ। सिमिलरली 3 महिनामा गणना हुन्छ भने R कन्भर्टेड इन्टु R/4 एन्ड T इज कन्भर्टेड इन्टु 4 टाइम्स अफ T। यस्तै यस्तै गरेर हामी चक्रीय ब्याजमा प्रयोग हुने थुप्रै सूत्रहरूको बारेमा आज क्लियर भए। चक्रीय ब्याजमा प्रयोग हुने सबै अवस्थाहरू बारे हामीले आजको भर्चुअल क्लासमा अध्ययन गरे। अब विद्यार्थी भाइ बहिनीहरू, मैले के आशा गरेका छु भने आजको भर्चुअल क्लासमा पढेका विषयवस्तुहरूलाई तपाईहरूले अनिवार्य रूपले आफ्नो घरमा बसी रिपिट गर्नुहुनेछ। यो अति नै आवश्यक हो। त्यसैले सबै विद्यार्थीहरूले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो घरमा बसी अनिवार्य रूपले यसलाई रिपिट गर्नुहोस्। यसले तपाईलाई पक्कै पनि फाइदा गर्छ भन्दै म आज यहाँबाट बिदा हुन्छु। हस् र नमस्कार।